चुनाव कस्तो हुनुपर्छ र चुनावमा भोट हाल्ने जनता कस्तो हुनुपर्छ, नेताले कसरी जित्छ, जनतालाई कसरी आश्वासन दिनुपर्छ र त्यसलाई कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने उदाहरण यसपाला अस्ट्रेलियामा भएको चुनावलाई नजिकबाट देख्दाखेरि बुझ्न सकिन्छ। जनताहरू नेताको पैसामा अथवा नेताहरूको खानपानमा नेताहरूले यो दिन्छु ऊ दिन्छु भनेर विश्वासमा पर्दा आफ्नो व्यक्तिगत फाइदा हेर्दाखेरि देश कुन स्तरमा पुग्छ भन्ने उदाहरण त हामीले भनिराख्नु पर्दैन। तर अस्ट्रेलियामा यसपाला भएको चुनाव हेर्दाखेरि विपक्षी गठबन्धनलाई पनि पराजित गरेर अहिले भएकै सरकारले फेरि नयाँ सरकारको नेतृत्व गर्ने लगभग तयारीमा छ। यसले के सन्देश दिन्छ भने जनतामा, खास गरी आम मानिसमा, आम लेभलमा, वर्कर तहमा, कामदारको तहमा सबैलाई खुसी बनाउन सक्ने, सबैलाई आत्मसन्तुष्टि हुने, सबैलाई आत्मसम्मान पनि मिल्ने र राज्यलाई पनि फाइदा पुग्ने नेताहरूले कार्यक्रम तय गरे भने, राजनीतिक दलहरूले तय गरे भने एजेन्डा मुख्य कुरा होइन, त्यसलाई पालना गर्नका लागि सरकार कति जिम्मेवार छ, कति त्यो कार्यान्वयन चरणमा लैजान सक्छ भन्ने बुझ्न सक्ने जनता भए भने देशले विकास गर्नका लागि धेरै लगानी गर्नुपर्छ जस्तो लाग्दैन। जनता पनि सचेत हुने हो र नेताहरू इमान्दार हुने हो भने देश विकास गर्नका लागि चाहिँ स्पष्ट खाका निर्माण गर्न सकिन्छ। यो उदाहरण पनि अस्ट्रेलियाबाट सिक्न सकिन्छ। अथवा हाम्रो जस्तो देशहरूका लागि त यो असाध्यै महत्त्वपूर्ण कुरा हो। मेरो पार्टी अथवा मेरो बुवालेदेखि यसैमा भोट हालेको, मैले पनि यसैमा भोट हाल्नुपर्छ भन्ने मानसिकता राखियो भने जस्तोसुकै उम्मेदवारले पनि जित्न सक्छ र पार्टीले पनि जस्तोसुकै उम्मेदवार पनि खडा गरिदिन सक्छ। अस्ट्रेलियामा जो प्रमुख प्रतिपक्षी दलका नेता थिए उनले यसपटक आफ्नै चुनाव क्षेत्रमा पनि हारे। राजनीतिक नेतृत्वले सही निर्णय नगर्दा 10औं वर्ष जितेको आफ्नो क्षेत्रमा पनि हार्नुपर्छ भन्ने उदाहरण यहाँबाट पनि देखियो र जनताले कसरी हराउँछन् भन्ने पनि देखियो। त्यस्तै सिनारियो नेपालमा हुने हो भने यस्तै जनताको मनोविज्ञानभन्दा बाहिर गएर काम गर्ने र आश्वासन मात्र दिँदाखेरि जनताले कसरी ठेगान लाउँछन् भन्ने उदाहरण पनि हो यो। जनता सक्षम हुने हो भने देश विकास गर्नका लागि, नेता इमान्दार हुने हो भने देशले फड्को मार्नका लागि कुनै समय लाग्दैन।